Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत स्थित जम्मू कश्मीर में भएको आक्रमण में एक नेपाली र अर्का नेपाली मूल का एक भारतीय सेना को मृत्यु भएको छ। आइतबार कुपवारा जिल्लामा भएको गोलीबारीमा गोर्खा रेमिटेन्टका जवान पद्म बहादुर श्रेष्ठ र राइफलम्यान गामिल कुमार श्रेष्ठको मृत्यु भएको हो। नेपालका राइफलम्यान गामिल कुमार श्रेष्ठ पाल्पा निवासी रहेको भारतीय सञ्चार माध्यम न्यूज लाइन टिभीले जनाएको छ। त्यस्तै नेपाली मूलकै जवान पद्म बहादुर भारतको आसाम गोलाघाट जिल्ला स्थित हतिखोली निवास हुन्। त्यस आक्रमणमा परि दुई सेना र एक नागरिकको मृत्यु भएको थियो। पाकिस्तानले युद्ध विरामको संकल्प गर्दै युद्ध सुरु गरेको घटना घटेको भारतले आरोप लगाएको छ। भारतले जवाफी आक्रमण गर्दा 6-10 पाकिस्तानी सेनाको मृत्यु भएको भारतीय सेना प्रमुख बिपिन रावतले भारतीय सञ्चार माध्यमलाई बताएका छन्। आक्रमणमा 3 सेनासहित 8 घाइते भएको भारतीय प्रहरीले दावी गरेको छ। यसैबीच झापाको दुधे शिवगञ्ज भित्री सडकमा सोमबार साँझ भएको मोटरसाइकल दुर्घटनामा परि एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरीकारले झापाका अनुसार बुद्ध शान्ति 3 बस्ने 4-42 इन्द्रप्रसाद डङ्गलको मोटरसाइकलको ठक्करले मृत्यु भएको हो। दुर्घटनाबाट गम्भीर घाइते भएका दङ्गालाई उपचारका लागि बिर्तामोड स्थित बिएनसी अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुधेबाट शिवगञ्जतर्फ जाँदै गरेको मे 2 35-39 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई दङ्गललाई ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार झापा शिव सताची नगरपालिका वडा नम्बर 7 बस्ने 21 रिमबहादुर बानियालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। यता काबुल अफगानिस्तानबाट अमेरिकी सैनिक सिरियालाई जस्तो अकस्मात फिर्ता नहुने अमेरिकी रक्षा मन्त्री मार्क एम्परले बताएका छन्। अमेरिकाले सिरियाबाट आफ्नो सेनालाई फिर्ता बोलाउने चर्चा चलिरहेका समय अफगानिस्तानबाट पनि अमेरिका फर्किन सक्ने सम्भावनाबारे विभिन्न कोणबाट शङ्का व्यक्त गर्न थालेपछि अमेरिकी अधिकारीको उक्त प्रस्तुति आएको हो। टर्कीले उत्तरी सिरियामा अमेरिकी समर्थन प्राप्त कुर्दिस समुदायको सुरक्षा इकाइ जसलाई अङ्गाराले आतंकवादी बताउँदै आएको छ विरुद्ध गत हप्ता पुनः आक्रमण सुरु गरेको केही दिनपछि अमेरिकी राष्ट्रपतिको निर्देशनमा करिब 1,000 सैनिकलाई फिर्ता गर्ने उल्लेख गरिएको थियो। यो कदमलाई अमेरिकी राष्ट्रपतिको रिपब्लिकन पार्टी समेत डेमोक्रेटिक पार्टीले यो कुर्दिस लडाकुमाथिको घात हुने भनी चर्को आलोचना भइरहेको छ। अमेरिकाले सिरियामा कुर्दिस लडाकुको सहयोगमा प्लामिक स्टेट आइएसी जिहादी समूहमाथिको कारवाहीलाई सशक्त बनाएको थियो। अफगानिस्तानमा नेटोको दृढ सहयोग अभियानबारे राजधानी काबुलमा रक्षा मन्त्री एम्परले भने अमेरिकाले अफगानी नागरिकसँग अफगानिस्तानमा स्थायी शान्ति र स्थायित्व कायम नहुँदासम्म सघाइ राख्ने दीर्घ प्रतिबद्धता प्रकट गरेको छ। त्यसैले अमेरिका अफगानिस्तानबाट यत्तिकै फर्किने छैन। अफगानिस्तान र सिरियामा अमेरिकी नीति पूर्ण रूपमा भिन्न छ। अमेरिकाले अफगानिस्तानमा सन् 2001 सैनिक तालिम हतियार लगायतका आवश्यक सहायता उपलब्ध गराउँदै आएको छ। उनले थपे हाम्रा सहयोगबाट अफगानिस्तान जस्ता हाम्रा सहयोगीहरूले धेरै बुझ्न जरुरी छ भने अमेरिकाले तालिबान समस्यालाई समाधान नगरी अफगानिस्तानबाट फर्किने छैन उनले भने। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सरलाई इन्चार्ज कुमार पौडेललाई बल प्रयोग गरी प्रहरीले हत्या गरेको राष्ट्रिय मानवाधिकार आयोगले निष्कर्ष निकालेको छ। सोही निष्कर्ष अनुसार आयोगले गोली प्रहार संलग्न इन्सपेक्टर कृष्णदेव प्रसाद शाहसहित 3 प्रहरीलाई निलम्बन गरी मुद्दा चलाउन सिफारिस गरेको छ। गत 5 असारमा सर्लाईको लालबन्दीमा प्रहरीको गोलीबाट पौडेलको मृत्यु भएको थियो। प्रहरीले दोहोरो मुठभेडमा मृत्यु भएको बताए पनि आयोगले दोहोरो भिडन्त वा आत्मरक्षाको अवस्था नरहेको जनाएको छ। इन्सपेक्टर शाहसहित हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रमाथि मुद्दा चलाउन सिफारिस गरेको हो। त्यस्तै इन्सपेक्टर किरण न्यौपाने र सही सूर्यकुमार कार्कीलाई विभागीय कारवाही गर्न भनिएको छ। उनीहरूको मुचुल्का उठाउन गल्ती गरेको प्रहरी भनाइ छ। गोली हान्न आदेश दिने अधिकारीलाई समेत कारवाही गर्न भनिएको हो। इन्सपेक्टर शाहसहित 3 प्रहरी प्रधान कार्यालयमा खटिएका थिए। सब परीक्षणमा गल्ती गरेको भन्दै आयोगले जिल्ला अस्पताल सर्लाईका तत्कालीन चिकित्सक डाक्टर वीरेन्द्र कुमार यादवलाई समेत कारवाही गर्न सिफारिस गरेको आयोगका सचिव वेद भट्टराईले जानकारी दिए। आयोगको सोमबारको बैठकले यस्तो गम्भीर निर्णय गरेको हो।